अब प्रस्तुत हुँदैछ जीवनमा प्रेरणाको फूल फुलाउने, मनमा शीतलता छर्ने जीवन र संगीतको दोभान प्रेरक कार्यक्रम शान्त तलाउ। प्रस्तुता तुफान बाबु श्रेष्ठको साथमा रेडियो कार्यक्रम शान्त तलाउ दाङमा रेडियो प्रकृति 93.4 मेगाहर्ज, रेडियो मध्यपश्चिम 91.4 मेगाहर्ज, रेडियो हापुरे 89.4 मेगाहर्ज, रेडियो पाठशाला 104 मेगाहर्ज, रेडियो सञ्जीवनी 91 मेगाहर्ज, रेडियो तुलसीपुर 100.2 मेगाहर्ज, सल्यानमा रेडियो राप्ती 104.8 मेगाहर्ज, रेडियो कपुरकोट 106.1 मेगाहर्ज, रुकुममा रेडियो चौरजहारी 94.8 मेगाहर्ज, रोल्पामा रेडियो माडी आवाज 98.6 मेगाहर्ज र काठमाडौँ उपत्यकामा क्लासिक एफएम 101.2 मेगाहर्ज सँगै नेपाली अडियो बुक एप्समा पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम शान्त तलाउ। म शान्त तलाउ हुँ, हे शान्ति चाहने मान्छे, हे जीवन जिउने मान्छे, आउनुहोस् मेरो शान्तिमय स्वागत छ। नमस्ते अनि रात्रिकालीन अभिवादन। विभिन्न रेडियो स्टेसन र अनलाइनहरूबाट एकैसाथ प्रसारण भइरहेको तपाईँकै प्रिय कार्यक्रम शान्त तलाउको एउटा नयाँ श्रृङ्खला लिएर हरेक साताको शनिबार जस्तै आज पनि प्राविधिक सहकर्मी माधव कडेलसँगै म तुफान बाबु एकपटक पुनः उपस्थित भएको छु। जीवन कुनै नाटकको रिहर्सल होइन। तपाईँ जुनसुकै दर्शन मान्नुहोस्, जिन्दगीमा खेल खेल्ने अवसर एकपटक मात्र पाइन्छ। यो खेलमा अमूल्य जीवन र अमूल्य चिज लगाइएको हुन्छ। त्यसैले पनि जीवनलाई व्यर्थमै खेर फालेर तपाईँले बाजी जित्नुहुन्न। त्यो बाजीमा आगामी पुस्ताहरूको जीवन पनि रहेको हुन्छ। हामी कहाँ छौँ, कुन समयमा छौँ, यसको उत्तर अहिले हामी यहीँ छौँ भन्ने हुन्छ। अहिलेलाई अब उत्कृष्ट बनाऊँ र वर्तमानको पूर्ण रूपमा उपयोग गरौँ। यसको मतलब हामीले भविष्यको योजना बनाउनु आवश्यक छैन भन्ने होइन। यदि हामीले वर्तमानलाई पूर्ण रूपमा उपयोग गर्यौँ भने भविष्यको लागि राम्रा बिउहरू रोपिरहेका हुन्छौँ। यदि तपाईँ सकारात्मक दृष्टिकोण निर्माण गर्न चाहनुहुन्छ भने काम तत्कालै गर्नुपर्छ भन्ने वाक्यलाई अनुसरण गर्नुहोस् र विलम्ब गर्ने बानीलाई रोक्नुहोस्। यो हुन सक्थ्यो, मैले गर्नु पर्थ्यो, म गर्न सक्थेँ, सायद मैले गरेको भए। यस्ता वाक्यहरू जीवनका सबैभन्दा दुःख लाग्दा वाक्यहरू हुन्। बेन्जामिन फ्र्याङ्कलिनले भनेका छन्, जुन काम तपाईँ आज गर्न सक्नुहुन्छ त्यसलाई भोलिका लागि नसोच्नुहोस्। हामी अनुमान गर्न सक्छौँ जित्ने मानिसहरूको मनमा पनि काम टार्ने मन थियो होला। उनीहरूलाई पनि काम टार्ने इच्छा जागेको हुनसक्छ, तर उनीहरूले त्यसलाई आफूमाथि हावी हुन दिएनन्। जब मानिसहरू म यो काम कुनै दिन गर्नेछु भन्छन् नि, यसको स्पष्ट अर्थ त्यो काम कहिले पनि हुने छैन। त्यसकारण ढिलाइ गर्ने वा पछिका लागि टार्ने काम रोकौँ। सम्बन्ध कहिले समाप्त हुँदैनन्। मुटुमा छुटे आँखामा बस्छन्, आँखाबाट छुटे यादहरूमा रहिरहन्छन्। साथीहरू, सबि अधिकारीले फेसबुकमा पोस्ट गर्नुभएको यो स्ट्याटससँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। यदि कार्यक्रमप्रति तपाईँको कुनै धारणा या सल्लाह सुझाव छन् भने तपाईँले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना रहेको छ SHANTTALAU
shantatalau@gmail.com र हाम्रो फेसबुक पेज शान्त तलाउ लाइक गरेर पनि आफ्ना विचारहरू त्यहाँ पोस्ट गर्न सक्नुहुन्छ। यो जानकारीपछि अब यहाँ एउटा सानो प्रेरक प्रसङ्ग बताउन जाँदैछु। एकपटक एकजना बादशाह आफ्नो कुकुरको साथमा डुङ्गामा यात्रा गरिरहेका थिए। डुङ्गामा अन्य यात्रीको साथमा एकजना दार्शनिक पनि थिए। कुकुरले कहिले पनि डुङ्गामा यात्रा गरेको थिएन, त्यसैले उसले असहज महसुस गरिरहेको थियो। ऊ कहिले उफ्रिने कहिले बस्ने गरिरहेको थियो र कसैलाई पनि आरामसँग बस्न दिइरहेको थिएन। डुङ्गा चालक उसको हरकत देखेर हैरान थियो, किनकि यस्तो स्थितिमा यात्रुको हडबडाहटले डुङ्गा डुब्न सक्थ्यो। ऊ आफू पनि डुब्नेछ र अरूलाई पनि डुबाउनेछ। तर कुकुर आफ्नो स्वभावको कारण उफ्रिरहेको थियो। कुकुरको यस्तो चाला देखेर बादशाह पनि रिसाइरहेका थिए, तर कुकुरलाई सुधार्ने कुनै पनि उपाय उनको दिमागमा आइरहेको थिएन। डुङ्गामा बसिरहेका दार्शनिकलाई यो कुरा सह्य भएन। उनी बादशाहका गए र भने, सरकार, यदि तपाईँ अनुमति दिनुहुन्छ भने म यो कुकुरलाई रुजेको बिरालो बनाइदिन सक्छु। बादशाहले तुरुन्तै अनुमति दिए। दार्शनिकले दुईजना यात्रीको सहारा लिएर त्यो कुकुरलाई डुङ्गाबाट उठाएर नदीमा फ्याँकिदिए। कुकुर तैरिरहेको थियो र डुङ्गाको खुट्टा समाउन खोज्थ्यो। अब उसलाई आफ्नो ज्यान प्यारो लागिरहेको थियो। केही समयपछि दार्शनिकले उसलाई नदीबाट तानेर डुङ्गामा बसाए। कुकुर चुप लागेर गयो र डुङ्गाको एउटा कुनामा बस्यो। डुङ्गामा सवार अन्य यात्री र बादशाह पनि त्यो कुकुरको बदलिएको व्यवहार देखेर ठुलो आश्चर्यमा परे। बादशाहले दार्शनिकलाई सोधे, यो पहिला त उफ्रिएर अनावश्यक हरकत गरिरहेको थियो, अब हेर त यो कसरी पाल्तु जनावर जस्तै बसिरहेको छ। तब दार्शनिकले भने, स्वयं दुःखको स्वाद नचाख्दासम्म उसलाई विपत्तिको ख्याल आउँदैन। यो कुकुरलाई जब मैले पानीमा फ्याँके तब यसले पानीको ताकत र डुङ्गाको उपयोगिता सम्झिन सक्यो। थोरै फरक छ मेरो मुस्कानमा, कहिले ल्याउँछु कहिले आफै आउँछ। साथीहरू, सुस्मिता सेडाईले फेसबुकमा पोस्ट गर्नुभएको यो स्ट्याटससँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। यदि कुनै कारणवश तपाईँले कार्यक्रम प्रत्यक्ष रूपमा सुन्न सक्नु भएन भने नेपाली अडियो बुक एप्समा यो कार्यक्रम उपलब्ध छ। साथै हाम्रो अफिसियल युट्युब च्यानल आरजे तुफान सब्सक्राइब गरेर नियमित रूपमा त्यहाँबाट पनि कार्यक्रम सजिलैसँग सुन्न सक्नुहुन्छ। यो जानकारीपछि अब यहाँ एउटा सानो प्रसङ्ग भन्न जाँदैछु। घटना त्यो दिनको हो जब इङ्ल्यान्डमा डाक्टर एनी बेसेन्ट आफ्नो वर्तमान जीवनदेखि निराश थिइन् र एउटा सार्थक जीवन जिउने लालसा उनको हृदयमा तीव्रतासँग उठेको थियो। एकपटक अँधेरी रातको समयमा सबै परिवारजन गहिरो निन्द्रामा थिए। केवल उनी मात्रै जागेकी थिइन्। उनी आफ्नो आत्माको शान्तिको लागि यति बेचैन थिइन् कि यो जीवनलाई नै अन्त्य गर्ने सोच उनको मनमा आयो र नजिकै रहेको पोइजनको सिसी लिएर उनले पिउन खोजिन्। तब कतैबाट एउटा दिव्य शक्तिको आवाज आयो र अगाडि बढ्न रोक्दै भन्यो, किन जीवनदेखि डरायो, सत्यको खोज गर। यस्तो सुनेर उनी चकित परिन्। ओहो, यो आवाज कसको हो, कसले मलाई रोकिरहेको छ। उनले त्यसै समयमा निश्चय गरिन् कि सार्थक जीवनको लागि मैले सङ्घर्ष गर्नै पर्छ।
त्यसपछि उनी सत्यको खोजको लागि आफ्नो परिवार, सुख सम्पत्ति आदि सबै कुरा छोडेर भारत आइन्। उनले त्यहाँ सादगी जीवन ग्रहण गरिन् र विश्वमा भारतीय जीवन दर्शन चिनाउनु आफ्नो मुख्य उद्देश्य बताइन्। उनको मृत्यु पनि भारतमै भयो। साथीहरू, त्यसकारण अन्धकारबाट प्रकाशको बाटोतर्फ जानको लागि मानिसले सङ्घर्ष गर्नै पर्छ, जसको कारण ऊ आफ्नो शुद्ध चेतनाले समर्पण भावलाई जागृत गरेर जीवनको लक्ष्य प्राप्त गर्छ र यस्ता सङ्घर्षवान व्यक्तिलाई ईश्वरले पनि सहायता गर्छन्। एकजना राजा थिए। उनको एकजना मन्त्रीले अवकाश लिएपछि त्यो रिक्त पदमा नियुक्तिको लागि उनले उम्मेदवारको दरखास्त आह्वान गरे। कठिन परीक्षा पार गरेर 3 जना उम्मेदवारहरू योग्य ठहरिए। तीनैजना उम्मेदवारलाई राजाले एक्लै एउटै प्रश्न गरे, मानौ मेरो र तिम्रो दारीमा एक साथ आगो लाग्यो भने तिमी के गर्नेछौ? पहिलोले जवाब दियो, सरकार, पहिला म तपाईको दारीमा लागेको आगो निभाउनेछु। दोस्रोले जवाब दियो, सरकार, म आफ्नो दारीमा लागेको आगो निभाउनेछु। र तेस्रोले जवाब दियो, सरकार, म एक हातले तपाईको दारीमा लागेको आगो निभाउनेछु भने अर्को हातले आफ्नो दारीमा लागेको आगो निभाउनेछु। तीनैजना उम्मेदवारको फरक फरक जवाब सुनिसकेपछि राजाले भने, आफ्नो जरुरत नदेख्ने व्यक्ति मूर्ख हो। केवल आफ्नो मात्रै भलो चाहने व्यक्ति पनि स्वार्थी हो र जसले व्यक्तिगत जिम्मेवारी निभाउँदै अन्य व्यक्तिको पनि भलाइ गर्छ नि, वास्तवमा त्यही नै बुद्धिमान हो। तब राजाले मन्त्रीको पदमा त्यही तेस्रो उम्मेदवारलाई नियुक्ति गरे। तिम्रो तारिफ गर्नेले तिमीलाई चिनेको हुन सक्छन्, तर तिम्रो चिन्ता गर्नेलाई तिमीले आफै चिन्नुपर्छ। साँच्चै नै साथीहरू, मुरारी खरेलले फेसबुकमा पोस्ट गर्नुभएको यो विचारसँगै अब हामी कार्यक्रमको अन्तिम प्रहरतिर पनि आइसकेका छौँ। तैपनि एउटा सानो प्रसङ्ग भनेर यहाँबाट छुट्टिन्छु। एकजना सुफी सन्तलाई एउटा व्यक्तिले खुब अपशब्द भन्दै गाली गर्यो, उनको अपमान गर्यो। सन्तले त्यो व्यक्तिलाई विनम्रतापूर्वक भने, ठिकै छ, म तिमीलाई यसको जवाब भोलि ठिक यसै समयमा दिनेछु। भोलिपल्ट सन्त त्यो व्यक्तिसँग गएर भने, अब पनि तिमीलाई जवाब दिनुपर्छ र? त्यो व्यक्ति आश्चर्यमा पर्यो र उसले भन्यो, गुरुवर, जुन तरिकाले मैले तपाईँलाई अपशब्द भने, जसरी तपाईँको अपमान गरे, तत्पश्चात जस्तो सुकै शान्तिप्रिय व्यक्ति पनि उत्तेजित हुन्छ र गाली गर्न थाल्छ। तर तपाईँ त साँच्चै नै महान हुनुहुन्छ। तब सन्तले भने, मलाई मेरो गुरुले भन्नुभएको छ, वाद विवादमा तत्काल दिने जवाब आफ्नो अवचेतन मस्तिष्कले दिने जवाब हो। त्यसैले केही समय पर्ख, चिन्तन मनन गर, उद्वेग आफै मत्थर हुन्छ, मस्तिष्क बिस्तारै शान्त हुन्छ र आँखा अगाडिको अँधेरी हट्दै जान्छ। साथीहरू, 24 घण्टा बित्न देऊ अनि मात्र जवाब देऊ भन्ने भाव झल्काउने यो सानो प्रेरणादायी प्रसङ्गसँगै आजको लागि कार्यक्रम शान्त तलाउको निर्धारित समय पनि समाप्त भइसकेको छ। कार्यक्रम अन्त्यसम्म सुनेर साथ दिने तपाईँ तमाम आदरणीय साथीहरूलाई धेरै धेरै धन्यवाद। सधैँ यसरी नै तपाईँको साथ पाउन सकियोस्। अर्को साता यस्तै समय, यही स्टेसन, यही बार अनि यस्तै रमाइलो परिवेशमा पुनः भेटघाट गरौँला। त्यतिन्जेलसम्मको लागि म तुफान बाबु पनि आज्ञा चाहन्छु
र जाँदा जाँदै खुमबहादुर न्यौपानेले फेसबुकमा सेयर गर्नुभएको एउटा स्ट्याटस आज यहाँ भन्न मन लाग्यो। कसैलाई हदभन्दा बढी माया गर्नुहुन्छ भने ढुक्क हुनुहोस्, एक दिन पीडा पनि हदभन्दा बढी नै पाउनुहुनेछ। हस्त, नमस्ते, शुभरात्रि।